সিদ্ধার্থ প্রিমিয়ারমা ধেরেই সেয়ার ছন্ কোম্পানিসঙ্গ সিটিজেন কে সিটিজেন বয়ংকে 50,000 কি তা সেয়ার বেলা বেলা আমি লিলামি নিকালে আছে তো বেচে কি বেচে না থা হয় না তো চিন অনি নেপাল ব্যাংক এ মশান নেপাল ব্যাংক পুনি হুন্ছ নেপাল ব্যাংক পুনি রাখতা হুন্ছ নেপাল ব্যাংক পুনি রাম্রো ছ অসি এনআরএস কি তো বেচে গারে বলি সিএসপিএল লে সিদ্ধার্থ প্রিমিয়ার রে আদা আদা গিতা বিশ বাকি সিদ্ধার্থ প্রিমিয়ার অ ইউএসপিআই প্রিমিয়ার কো সঙ্গে ধেরই কোম্পানি হর কো শেয়ার মা ধেরই লগানি ছ উসকো পোর্টফোলিও মা হাইনা জিবিবিএল আর এমএনবিএল মুক্তিনাথে রোছু মত মুক্তিনাথে অর্কো সাল জিবিবিএল লা জিছ হলা আইলে জিবিবিএল মাথি ছ অর্কো সাল মুক্তিনাথ কো মাথি হুন সক্ছ প্রাইস ফান্ডামেন্টাল ফ্যাক্টর একর্ডিং টু ফান্ডামেন্টাল ফ্যাক্টর युनिफेसको रिपोर्ट सही हो सर कम्पनीले निकालेर रिपोर्ट सही गलत भन्ने हामी को हो कि हामीले भन्न मिल्दैन कि सही गलत आफैले हेर्ने हो एनालाइसिस गर्ने हो होइन रिपोर्ट जे आउँछ त्यही पढ्ने हो कि हामीले त्यसैलाई सही मान्ने हो नि पछि कसैले त्यहाँ कि कसैले फल्ट निकाल्नु पऱ्यो होइन नत्र भने युएसएसएल कति पुग्ला यो बुलमा खै फाइनेन्समा चाहिँ धेरै आइडिया छैन हो सर मलाई त फाइनेन्सले त निप्से 3200 हुँदाको प्राइस भेटाइसक्यो अब कति पुग्छ भन्ने अघिल्लो बुलको प्राइस भयो जेबिएलबी बुलमा कतिसम्म पुग्ला सबै कुरो प्राइसको लेभल चाहिँ सक मेरो कुरो के छ भने अहिले हामी प्राइसको लेभल यति पुग्ला यति नै पुगेपछि मात्रै निस्किन्छु भनेर चाहिँ नबस्छौँ हेरौँ होइन त्यो भयो भने हामीले जिन्दगीमा दुःख पाइन्छ कुकुरले नपाएको अघिल्लो बुलमा 500 कटेपछि प्रफिट बुक गर्ने भनेर प्रभु बैङ्क बोकेर बसे 495-96 पुग्यो 5-10 रुपियाँले गर्दा प्रफिट बुक नगरेको 185 बेच्ने मान्छे म यहाँ जिउँदैछु त्यस कारणले मूल्य नहेर्नुहोस् एउटा बजारले मोमेन्टम हुन्जेल बस्ने बजारले कहाँ टप लाउँछ 5 रुपियाँले गर्दा पुगेन के सरजी अहिले होइन त उसमा 72-73 बुलको कुरा गरे 72-73 के अहिले त पुगेको छ 72-73 पुगेन 4-5 त्यो बेला फन्डामेन्टल थिएन होइन डिभिडेन्ड क्यापेसिटी थिएन त्यो भएर 500 कटेपछि प्रफिट बुक गर्ने भनेर बसेको 5 रुपियाँले गर्दा 4-5 रुपियाँले 90 चाहिँ कट्या हो 94 या 96 यस्तै 95 गति पुगेको थियो कटेपछि बेच्छु भनेको बसेको बसै 200-500 माल 185 र 200 बेच्छु सबभन्दा बढी यसकै थियो त त्यति बेला त्यस कारणले प्राइसको पछि नपर्नुहोस् नेप्सेको मुमेन्ट सकियो बुल सकियो बुल टप लाग्यो भन्ने भएपछि बेचेर निस्किनु पर्छ गाइस रिपोर्ट रिपोर्ट सुँगाएर चाहिँ नगर्दा हाम्रो बजारमा रिपोर्टले केही हुन्न ब्याजले पनि केही हुन्न राजनीतिले रिपोर्ट भनेको यस्तो हो हामीले अब कहिले यो रिपोर्टहरू फन्डामेन्टल फ्याक्टरहरू कम्पनीहरू सेक्टरको बिचमा काम गर्छ लो क्यापमा काम नगर्ला होइन कमर्सियल बैङ्कहरू डेभलपमेन्ट बैङ्कहरू होइन अनि हाइड्रो पावरहरू इन्भेस्टिङको लागि त्यो कुरो चाहिँ चाहिन्छ क्या मिज्यू इन्भेस्टिङको लागि त्यो कुरा हेर्नुपर्छ प्लेजमा राख्ने इन्भेस्टिङ गर्ने कुरामा त्यो कुरा हेर्नुपर्छ सारा संसार विश्वभरि जहाँसुकै सोध्नु सेयर मार्केटमा चल्ने हेर्ने गर्ने भनेको अब यहाँ हाम्रोमा चलेन भनेर अब अलग कुरा छ होइन नत्र लगानी गर्ने भनेको रिपोर्टको आधारमा रिपोर्टै हेरेर रिटर्न हेरेरै हो होइन अब सेड गर्नलाई चाहिँ जे गरे पनि अघि 300 मान्छे थिए म बोल्दा बोल्दै 100 रात छिपिँदै गयो मान्छे बढ्दै गए खास के हो यो मैले अलिकति यो सेयर बजारसँग सम्बन्धित गहन कुराहरू गरेको भएर 100 मान्छे थपिनु भएको हो त के हो कुरो अब राति त मान्छे सुत्नुपर्ने 10 बजे म पनि सुत्ने गरेको थिएँ यो बोल्दै गएपछि मान्छे नसुत्ने थपिने क्रम बढेको किन लु भन्नु पऱ्यो आरबी सर नेपाली सर के हो कुरो काकाश्री मान्छे अब घट्दै जानुपर्ने मान्छे बढ्दै 100 बढे म हेरिरहेको छु यसो गरेर
कुरो के हो आज मिठो शब्द दिनुभएको छ त्यही भएर हो लक्ष्मी टिआरपी तगडा छ जे होस् अघि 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 हुन्छ अब एउटा राम्रो कुरा ज्ञान गुणका कुरा गऱ्यो भने मान्छेहरूले सुन्छन् रुचाउँछन् होइन अब यहाँ के मान्छेको कुरो के सुन्छन् भने त्यस्ता कुरा गर्ने हो त्यो मैले कुरा पनि गर्ने आई डोन्ट लाइक त्यो होइन नि त सबैको ज्ञानको लेभल एउटै हुँदैन सबैको बुझाइ एउटै हुँदैन कतिजना रिपोर्टै हेर्न नजान्ने मान्छे पनि हुनुहुन्छ होइन अनि त्यस कारणले आफूले आफ्नो नजरले मैले जे जानेको छु सबैले त्यो जान्दछन् भनेर सोच्नु हुँदैन के कसैले जाने छैन सोध्छ भनेदेखि त्यो कुरो भनिदिनुपर्छ भन्ने मान्यता हो मेरो चाहिँ होइन अब यहाँ ए राज सर तपाईँ सुत्नुभयो कि के हो सुत्नु भएको छैन भने अब म मोड अब एकजना रूपक सरलाई दिन्छु मेकअप मोडरेटर अरू को कसलाई अब आरबी सर हुनुहुँदैछ मेकअप मोडरेटर ल यति थप्ने अब मेरो सुत्ने बेला भयो हिमाल दोलखा किन्नेले 50% कमाउँछ कहाँ गयो च्याट थियो फेरि डिलिट भयो क्या एचजिबी किन्नेले 50% कमाउँछ अबको स्विङमा होइन त्यो ट्रेड हुनसक्छ ट्रेडमा त सस्ता कम्पनीहरू हुन्छ के इन्भेस्टिङ कुरो छुट्टै हो तपाईँ एउटा स्विङ मात्रै खाने हो भने सस्ता कम्पनी किने हुन्छ त मैले भने त तपाईँ 230-240 रिडी एकेपिएल 250 अनि जे जे किने पनि अब अलिकति डिभिडेन्ड क्यापेसिटी हुन्छ क्या तिनीहरूको अर्को साल अहिले तिनीहरू बिग्रियो होला नि होइन बाढीले बिग्रेको हो नेपालीका कम्पनी हाई क्यापिटल छन् तिनीहरू पनि चल्छन् हिमाल दोलखा सबै चल्छन् के 200-250-300 मुनिका एक राउन्ड स्विङ आयो भनेदेखि 40-50-40-30-40-50 आउँछ क्या एक दुई महिनामा आउँछ पैसा आउँछ अनि अब फर्स्ट क्वार्टर रिपोर्ट पनि आउँछ राज सर सुत्नु भयो जेएफएल 4000 काट्ला त सर है मलाई नतर्साउनु न यार त्यसरी एभ्रिथिङ इज पोसिबल लभ वार एन स्टक मार्केट भनेकै हो मैले होइन अब त्यो कसैले बोकेर लगे कटाइदिएँ भने म केही गर्न सक्दिनँ तर म चाहिँ लाग्दिनँ सरजी सरजी लाग्नुहुन्छ तपाईँलाई हुन्छ सक्छु म रिक्स बोक्छु भन्ने लाग्छ भने लाग्नुहोस् त्यसमा मेरो विरोध छैन होइन जसले जता गए पनि हुन्छ तर मलाई मेरो आँखाले देखेको कुरो मैले यति नै भन्नुहुन्छ तिमी छेउ बाँचेको छु म हजुर अनि तपाईँले लाइफ इन्सुरेन्स चाहिँ त्यहाँ इन्ट्री गर्नुभयो गर्नुभएको छैन अब अस्ति प्लेसको लागि भनेको क्या लाइफ इन्सुरेन्सको राख्नुभयो राख्नुभएको छैन नि मैले यता स्वास्थ्य स्वास्थ्य कम्पनी खोज्दा हाल्दा हाल्दै त्यो पालो पुगेन क्या त्यता त्यो चाहिँ गर्ने सोचा 1,00,000 रुपियाँ कमायो अस्ति एउटा लाइफ इन्सुरेन्समा 2,000 किता किने 50,000 रुपियाँ च्याप्पै खाइयो स्विङ आउँदाखेरि लाइफ इन्सुरेन्स पनि हुन्छ 150 खान पाइहालिन्छ 150 सजिलै हप्ता दुई हप्तामै खान पाइन्छ स्विङ आउँदाखेरि लाइफमा पनि ए होइन त्यहाँ तपाईँले लाइफ चाहिँ नाम छ कि छैन त्यहाँ मुनिबाट भनेर नाम परेन कि नाम परेन मेरो अब बैङ्कहरू धेरै अलि मैले बैङ्कमा एग्रेसिभ भएँ बैङ्क विकास बैङ्क हाइडो राख्नै पर्यो अनि म्यानुफ्याक्चर पनि एउटा हाल्दाखेरि अब इन्सुरेन्स चाहिँ अहिले करेक्सन आयो त्यति बेला करेक्सन आइसकेका थिएन नि क्या इन्सुरेन्सहरू 180 दिनको एभरेज प्राइसतिर त्यति थिएनन् होइन अनि म्यानुफ्याक्चर पुरानो पनि होला नि त तपाईँको छैन ए थिएन सासले एसएचपिसीलाई जित्ला त होइन जित्न पनि सक्छ के थियो कसले कसलाई जित्छ तर मैले चिलिमेलाई सानिमाले भेटाउँछ भनेको थिएँ एक दिन चाहिँ जित्यो है एक दिन भए पनि जित्यो मेरो बोली वचन बसो वचन वचन रहनुपर्छ भनेको वचन बसो हेर्नुहोस् चिलिमेलाई एक दिन सिर्फ एक दिन भए पनि चिलिमेलाई एसएचपिसीले जित्यो अस्ति 3,100 पुग्दाखेरि ओ लक्ष्मी ब्रो एसआइसिएल र एनएलआइसी भनौँ न
दुइटै चाहिँ तपाईँको सेक्टरको हाई क्यापिटल भएका कम्पनी हुन्। इन्सुरेन्सबाट हाई क्याप एसएससिएल, नन लाइफबाट, लाइफबाट योनएलआइसी हो होइन। अब हाई क्याप कम्पनी अलिक गाह्रो गाह्रो पर्छ चल्न, कि फन्डा चाहिन्छ केही होइन, चल्न त चलिहाल्छ नि होइन। अब लिड गर्छ कि गर्दैन त्यो चाहिँ भन्न गाह्रो छ क्या। यो लेभलमा किनेको मान्छेले गुमाउनु त पर्दैन होला बुल बजारमा। अनि यो युट्युब पनि लाइभ भइराखेर छ, 150 जनाले लगभग सुनिरहनु भएको छ होइन। ल अब आज अघि अब अघि धेरै हा हो गरे क्या त्यो लच्छुले, त्यही भएर मान्छेले नराम्रो नराम्रो कमेन्ट पनि गरेर छन् युट्युबमा। अनि अब अहिले चाहिँ ठिकै छ, युट्युबतिरको पनि कमेन्ट हेरियो। अनि युट्युबमा एलआइसिएनको के हुन्छ भनेर सोध्नु भएर, एलआइसिएनको अवस्था के छ? एलआइसिएन त भनिसकेँ मैले, यो सेयर आल एलआई सानीमा रिलायन्स पनि ठिकै छ त, प्राइस सस्तो छ, डिभिडेन्ड हरेक वर्ष दिइहाल्छन् लाइफ इन्सुरेन्सहरूले पनि। युएनएफएस भनिदिनु, युएनएफएसको मलाई फाइन अब त्यस्तो ट्रेडेबल कुरा, ट्रेडमा चाहिँ म धेरै आइडिया छैन कि। साल ट्रेडिङ, साल ट्रेडिङ पनि पहिला बुलमा गएको प्राइस जान्छ, अबको बुलमा पनि एचआरएल, एचआरएलको हिमालयन री इन्सुरेन्स, हिमालयन री पनि ठिकै छ त, अब अस्ति लो आएको रहेछ करेक्सन 700 750 बढेर कति 900 कटेर छ, फेरि तलै आएको छ यसको। अहिले तत्काल अब राइट आउने कुरा थियो, राइट चाहिँ आउला जस्तो लागेन, अस्ति नयाँ नोटिस जारी गरेको छ फेरि, अब आउने साधन एजिएमबाट मात्रै राइट दिने भन्ने कुरा। या च्यानल पनि ठिकै छ, इन्भेस्ट इन्भेस्ट गर्नलाई अब पैसा हुने मान्छेले इन्भेस्टिङ हिसाबले सोचेर लगानी गर्दा हुन्छ। यमे च्यानल, यमे च्यानल माउन्टेन हाइड्रो, माउन्टेन हाइड्रो पनि ट्रेडेबल कम्पनी हो, ठिकै छ। एभरेस्ट ब्याङ्क, एभरेस्ट ब्याङ्क त बुकलोज पनि भइसक्यो, बोनस पनि खाइसक्यो मान्छेले, दसैँ अगाडि पैसा पनि दिइसकेको छ जम्मालाई, पैसा पनि मान्छेले दसैँ खर्च पनि दिइसक्यो, खसी किन्ने पैसा, टिका लाउने पैसा पनि दियो।
एभरेस्ट बैङ्कको अब बोनस सेयर चाहिँ आउन बाँकी छ, क्यास डिभिडेन्ड दस अगाडि नै पठाइदिइसक्यो। मेरो काकाको छोराको अलिकति सेयर थियो, मैले फोन गरेर सोधेको थिएँ, पठाइदिएछ। नयाँ नोट कटकटी आइएलआई, आइएलआई पनि ठिकै छ। आइएलआईको क्यापिटल पुगिसकेको छ, क्यापिटल पुगिसकेको छ। अब डिभिडेन्ड त उसले कमाइ धमाइ बेच भएर बिजनेस राम्रै छ। अब आउने क्वार्टरमा अब सबै बैङ्कहरूको त बैङ्क विकास बैङ्क फाइनेन्सहरूको त रिपोर्ट आइसकिहाल्यो। अब सबै हाइड्रोको त भन्दिनँ होइन, अब हाइड्रो पावरहरूको पनि अब कोही कोहीमा चाहिँ बाढीले पनि क्षति पुर्याएको छ। एक दुईवटा हाइड्रो पावरहरू बाढीले क्षति पुर्याएको बाहेक बाँकी हाइड्रो पावरको रिपोर्ट चाहिँ राम्रो आउँछ जस्तो लाग्छ है मलाई। फर्स्ट क्वार्टर सेकेन्ड क्वार्टर राम्रै आउँछ हाइड्रो पावरहरूको हरेक वर्ष। अहिले 2 वर्ष 3 वर्षको डाटा हेर्ने हो भने हाइड्रो पावरको राम्रो स्विङ चाहिँ यही डिसेम्बर जनवरीमा आएको छ। पोहोर पनि प्रहार पनि 2 वर्षदेखि मैले वाच गरिरहेको छु। डिसेम्बर जनवरीमा हाइड्रो पावरहरूको युपिएस 20, 30, 40 निकाल्छन् कि त्यस्तो, किन अहिले खोलामा पानी तन अप्पर त खतम भयो त। अप्परमा अलिकति बाँधको एरियातिर न्युजहरू हेरेको थिएँ, बाँधको एरियामा अलिअलि त्यहाँ क्षति पुर्याएको छ अरे। तिहार पछिबाट अहिले त बन्द छ, प्रोजेक्ट बन्द छ। तिहार पछिबाट मर्मत सम्मार सकेर चलाउने कुरो भइरहेको छ अप्परको। त्यो पनि आंशिक अरे, अलिकति चल्ने रहेछ। अनि अब झन्डै वर्षै पो लाग्ने रहेछ फुल फेजमा चल्नु त। शेखरजीले एससिबी एबिएल भन्नु, एससिबीको त रिपोर्ट पनि राम्रो आएको छ। डिपिएस 57 रुपियाँ कति आएको छ, बैङ्कहरूमा चार्टरको राम्रो आएको छ, डिपिएस हाई छ सबभन्दा। एभरेस्टको पनि राम्रै छ। हाइड्रोको रिपोर्ट चाहिँ राम्रै आउँछ है। ट्रेड सेड गर्न ओर्न अलिक सस्तो सस्तो हाइड्रो इपिएस निकाल्ने खालको हाइड्रो एनालाइसिस गर्ने हेर्ने रिपोर्ट हेर्ने हरेक क्वार्टरका रिपोर्ट हेर्ने होइन। कतिपय अघिल्लो यो वर्ष त बाढीले क्षति पुर्याएको छन्, थोरैलाई क्षति पुर्याएको छ। अझ योभन्दा अघिल्लो वर्षको क्षति धेरै भएको छ क्या पूर्वतिरको हाइड्रो धेरैमा। कुन कुनले बाढीबाट बनाइसके, कतिपयको बन्न बाँकी छ, ती कुराहरू अनुमान गर्नु पऱ्यो। र कम आयोजना कम्प्लिट भइसकेको कम्पनीहरू हेरेर राम्रो इपिएस निकाल्न सक्ने अनुमान गर्न सक्नु पऱ्यो के। भिओलिसिएल अघि नै भनिसकेँ त यार, कतिपल्ट भन्नु, भिओलिसिएलको भर्खर अस्तिबाट प्रोजेक्ट सञ्चालन भएको। यसजी यसी श्वेत गङ्गाले तान्डव देखाउला त सर। श्वेत गङ्गा प्रोडक्सन सुरु गरेको त धेरै पहिलादेखि हो, अब त्यसको पनि रिपोर्ट चाहिँ खासै राम्रो छैन, नेटवर्क 100 माथि पुग्न सकेको छैन। अब राम्रोसँग बिजुली बेचेर रहेछ भने अब फर्स्ट क्वार्टरमा चाहिँ राम्रो निकाल्न सक्छ। साइन पनि अब इन्भेस्टिङ कम्पनी हो। अब अहिले चाहिँ विकास बैङ्कमा अरूको पनि ग्रोथ आएको छ, अरूले टपे होइन, नत्र अघिल्लो वर्ष त हरेक क्वार्टरहरूमा साइनले टपिरहेको थियो क्या। प्राइस पनि माथि माथि नै थियो, प्राइसमा पनि रिपोर्टहरू पनि राम्रो आएको थियो। यस्तै हो, अब त्यो कुरो चाहिँ हामीले विचार गर्नुपर्छ, कहिले कुनको आउँछ कहिले कुनको आउँछ। अहिले मुक्तिनाथ र गरिमाको आएको छ क्या अरे, फर्स्ट सेकेन्ड तिनीहरू नै छन् विकास बैङ्कहरूमा। मुक्तिनाथले चाहिँ यसपालि डिभिडेन्ड दिन नपाउने कुरो छ न्युजमा आयो अनुसार। अब यसपालि कमाएको र पोहोर कमाएको, अनि यसपालि कमाएको 2 वर्ष अर्को साल एकैचोटि आउँछ। यस्तो कम्पनीहरूमा यसो अर्को सालको लागि 6-8 महिना वर्ष दिन सोचेर यसो अलिअलि इन्भेस्टिङ गर्दाखेरि राम्रै हुन्छ। म चाहिँ अब यसपालि को कसले डिभिडेन्ड दिँदैन, 3-3 कम्पनी हेर्ने हो। डिभिडेन्ड क्यापेसिटी नभएर नदिएको होइन, क्यापेसिटी भएर पनि कुनै नीतिगत कुराले अर्थात् केही कारणले चाहिँ उसको डिभिडेन्ड नबाँडेर रिटर्न अर्निङमा राख्ने त्यस्ता कम्पनी भयो भनेदेखि नेक्स्ट इयरको लागि सुपर हुन्छ।
माउली लघुवित्त पनि राम्रो, मैले पहिलो बुल गाँदाखेरि माउली 2700 2700 सयमा किनेको, के गर्ने पछि धेरै किताब किनेको थिएँ, यसो 100 किताब 150 किताब किनेर पछि राइट साइड खाएर धेरै समयपछि साङ्गुमा बेचियो, धेरै समय पालेर साङ्गुमा दुःख दिएको माउले। पहिला त 2700 2800 थियो 74 75 सालतिर। ल अब फेरि पछि पछि गफ गर्दै गरौँला। सबै कम्पनीहरूको रिपोर्ट अब बैङ्क फाइनेन्सहरूको त आइ पनि सके होइन, अब इन्सुरेन्सहरू बाँकी छन्, अनि त्यसपछि हाइड्रो पावर बाँकी छन्, अनि म्यानुफ्याक्चरिङहरू बाँकी छन्। नोबिल इबिएल र चार्टरमा कुन राख्नु सर बुलको लागि भने, तपाईँलाई कन्फ्युज छ भने सबै कम्पनी बाँडेर राख्नु होइन, कन्फ्युज छ भने अब रेगुलर डिभिडेन्ड आउनेहरूमा चाहिँ अलिक बढी आउँछ कि, अब फन्डामेन्टल अहिले रिपोर्ट चाहिँ निकाको बिग्रिएर आएको छ, अब डिबेन्चरहरू हेर्दाको चाहिँ निकाको पनि डिभिडेन्डहरू राम्रै आउँछ जस्तो लाग्छ, प्राइस सस्तै छ अरूभन्दा, चार्टर एभरेस्टहरूभन्दा। दुई तिनवटा कम्पनीमा कन्फ्युज भयो भने सबैमा पैसा बाँडेर राखिदिने, तपाईँलाई 500 किताब किन्ने तपाईँको क्यापेसिटी छ भने 100 100 किताब किन्नु न, के भयो त सबैको कुनै घटी बढ्ला नि कुनै बढी बढ्ला नि, समग्रमा तपाईँलाई नाफै हुन्छ। हाइड्रो पावर युएनएच ल अब 11 बज्न लागिसक्यो, म त सुतेँ। आज धेरै यहाँ साथीहरूले धेरै च्याट कमेन्ट गरेको भएर आज मैले अलिबार बसेँ, नत्र म 10 बजे सुत्ने मान्छे हो होइन। आज यता युट्युबतिर पनि र क्लब हाउसतिर पनि दुवैतिर हेरेर यसो अलिअलि गफ गर्दाखेरि अलिकति टाइम गयो। युएनएचपिएलको चाहिँ अब डिभिडेन्ड क्यापेसिटी छैन होला, अहिलेसम्म चाहिँ डिभिडेन्ड क्यापेसिटी छ, डिभिडेन्ड दिया छैन। अब मैले रिपोर्ट चाहिँ हेरेको थिएँ, रिपोर्ट हेर्न अब फेरि खोतल खातल गर्नुपर्छ, टाइम लाग्छ अहिले। अब आज चाहिँ भ्याइएन हेर्नलाई, पछि फेरि हेरौँला होइन। नेटवर्क हेर्नु, नेटवर्क 100 भन्दा माथि भयो भने डिभिडेन्ड आउँछ, आउने सम्भावना रहन्छ। 100 भन्दा मुनि नेटवर्क भएको कम्पनीको डिभिडेन्ड आउँदैन, त्यो कुरो हो। हाइड्रो पावरमा मैले दिउँसो सबै भनिदिएको थिएँ, हाइड्रो पावरमा कुन कुनको नेटवर्थ कति छ होइन, म अब एकपल्ट यहाँ भेट्टाएँ भने सर र भनिदिन्छु पनि, एडभान्स कम्पेरिजन। यो चाहिँ मैले नेप्से अल्फाबाट सस्तो सेयरबाट हेरेर भन्ने हो होइन, एचवाइडिआर हाइड्रो पावर है। हाइड्रो पावरको पहिला म इपिएसहरूमा नजानु होइन, बुक भ्यालुमा जाने। बुक भ्यालु चाहिँ जसको छैन, 20 वटा कम्पनी 18 देखि 20 वटा कम्पनीको मात्रै डिभिडेन्ड क्यापेसिटी छ हाइड्रो पावर सेक्टरमा है। हाइड्रो पावर सेक्टरमा 18 20 वटा कम्पनी मात्रै छन् जसले डिभिडेन्ड दिन सक्छन्। अब म यहाँ हेरेर भनिदिन्छु सरसर्ती, याद गर्ने भए याद गर्नु,
बुक भ्यालु सबभन्दा हाइएस्ट बुक भ्यालु बुटवल पावरको 200 छ है, एनजिपिएल 2 नम्बर 182, एसएचपिसी 174, केबिएसएच 161, सास 160, मान्डु 146, यमियन 145, भिएलिसिएल 140, चिलिमे 135, एसएमएच भनेको सुपरमाई हाइड्रो पावर, यसले त अस्ति डिभिडेन्ड पनि दिइसक्यो क्या 12-15% कति हो, 124, राधि 119, भगवती 119, रुरु 119, एनएचडिएल 116, बिएचडिसी 113, जिबिएल 111, वरुण 111, केपिसिएल 111, एसपिडिएल 110। यो 110 भन्दा माथि भयो भने यही हाराहारीको लगभग डिभिडेन्ड क्यापेसिटी हुन्छ, अब जम्मै दिन्छन् कि दिन त्यो चाहिँ थाहा छैन। एसएमजेसी 109, एचपिपिएल 109, सिक्लेस 108, युपिसिएल 106, युएमएचएल 106, एसपिसी 106, युएमएचएल 105, अपी 104, अप्पर हेवाखोला 104, युएमआरएच 104, युएमएसएचएल 102, एसएमएचएल 100, एएचपिसी 100। अब यो 100 र 100 भन्दा मुनिकाको चाहिँ डिभिडेन्ड क्यापेसिटी हुँदैन, डिभिडेन्ड आउँदैन, त्यसरी बुझ्छु मैले चाहिँ। यो चाहिँ सेयरबाट हेरेर मैले यति हाइड्रो पावरहरूको भन्ने तपाईँसँग पर्सनल सल्लाह दिन सकिन्छ सर। पर्सनल्ली अब एमकेसिएल, एमकेसिएल त अघि अब अघि मैले भनेको परेन, त्यही भएर हेर्नु डिभिडेन्ड क्यापेसिटी। जुनको डिभिडेन्ड क्यापेसिटी छैन तिनीहरू हुँदै हुँदैन भन्ने कुरो चाहिँ होइन। डिभिडेन्ड क्यापेसिटी नभए पनि हामीले एउटा स्विङहरू अप ट्रेन्ड जाँदाखेरि किनेर क्यापिटल गेन खानलाई हुन्छ। डिभिडेन्ड खाने भनेको अब लङ टर्म होल्ड गर्ने डिभिडेन्ड खाने कुरा भयो। नेटवर्क 100 भन्दा मुनि भए पनि हामीले किनेर ट्रेड गर्नलाई चाहिँ सकिन्छ, त्यसमा कुनै आपत्ति भएन। ल यति कुरो मैले राखेँ, अब म सुत्छु। साथीहरू पनि यहाँ पनि घट्दै जानुभयो, 400 जनाबाट 380 झरिसक्नु भएछ, अब म पनि सुतेँ। भविष्यमा अब सबै, अब यो के भयो, असार साउन भदौ असोज, साउन भदौ असोज सक्यो, अर्को रिपोर्ट आइसक्यो, अब कार्तिक सिद्धिन्छ। तिहार पछिबाट अब यो कार्तिक लास्ट हुँदाखेरि सबै हाइड्रो पावरहरूको पनि सकिन्छ। त्यसपछि फेरि एनालाइसिस गरौँला बजारको बारेमा, फन्डामेन्टलहरू सबै कुरा केलौँला। ठिकै छ, कन्ट्याक्ट गर्न नम्बर पाउन सकिन्छ सर, यसो गर्नु मेसेज गर्नु न, मेरो नाम यही हो लक्ष्मीप्रसाद नेउपाने भनेर फेसबुकमा, निलो टी सर्ट लगाएको मान्छे, यही टी सर्ट यही छ। यो मेरो पहिला लक्ष्मीप्रसाद नेउपाने भनेर आइडी थियो, यो ल्यापटप बिग्रिएर जम्मै रिसेट भएछ, अनि एकजना कोरियाको भाइले यो आइडी पठाइदिनु भएको। यो आइडी चलाउनु दाइ, अब तपाईँ आउनु पऱ्यो क्लब हाउसतिर, यो एउटा आइडी, यो अर्को आइडी दिया हुनाले यो मेरो नाम चाहिँ अहिले छैन, अर्कै नाम छ। सल्लाह के गर्ने, अब बजारले सबलाई उत्तानो पारेको छ, मान्छे कति पैसा डुबाएन कति खाएन, मैले भने पनि सबै कुरो नमिल्न सक्छ बजारमा, होइन के गर्ने त, सबै कुरो नमिल्न सक्छ भन्ने कुराहरू। फेसबुकमा लक्ष्मीप्रसाद नेउपाने, टी सर्ट चाहिँ यही हो, फोटो चाहिँ यही हो। यो नाम चाहिँ चेन्ज गरेर, नाउँ चेन्ज गर्न मिलेन कि, मैले ल्यापटपबाट चलाउँछु यो क्लब हाउस, यो नाम चेन्ज गर्न मोबाइलमा मिल्ने रहेछ ल्यापटपमा नमिल्ने रहेछ। अनि बुढा रिप्लाई गर्ने होइन नि फेसबुकमा म रिप्लाई के कुराहरू चाहिँ रिप्लाई गर्दिनँ, मेसेन्जरमा आएका मेसेजहरू के कुरा चाहिँ रिप्लाई के गर्दिनँ भनेदेखि, सर भोलि के हुन्छ मैले थाहा छैन के रिप्लाई गर्नु, सर नमस्कार, नमस्कार गर्न किन टाइप मेसेज दुःख गरिरहनु होइन। र मेरो पर्सनल त्यस्तो गोप्य कुरा कसैलाई केही पनि छैन, यहीँ भएको कुरो फाङफुङमा जम्मै कुरो भनिदिन्छु। बजार बुलजानी देखा भए बेलामा बुलजानी भनेर आएको हो, बुढोगोरु बोकेर 2-4 महिनासम्म डुबेको हो,
साथी हो बजार बुल जान्छ किनौ सेयर यही हो किन्ने बेला आयो बाटो पिच भयो गाडी स्टार्ट भइसक्यो अब गाडी गुड्छ ड्राइभर चिया खाँदैछ चिया चुरोट खाइसकेर अब गुडाउँछ गाडी भनेर मैले बारम्बार पटक पटक साथीहरूलाई यो कुरो जानकारी गराएको हो होइन अब त्यो त विगतका कुराहरू भयो होइन र फ्युचरमा पनि अब लामो समय पछि के हो अब मेरो गर दशा त्यस्तो हो कि अब जस पाउनलाई हो अहिलेसम्म लगभग अनुमान गरेका कुराहरू प्रायः मिल्दै मिल्दै गएका छन् अनि कतिपय कुराहरू चाहिँ सबै कुराको एन्सर दिन सकिँदैन होइन कतिपय म्यासेजहरू अब अधिकांश धेरै म्यासेज आइरहन्छन् अझ पहिला बिहेरिस हुँदाखेरि त कति आउँथ्यो अब डेली लाइन लाएर म्यासेज आउँथ्यो अचेल अलिक त्यो क्रम यो 2200 ब्रेकआउट भएपछि म्यासेज आउन कम भएको छ 2200 ब्रेकआउट भएपछि चाहिँ पहिला 2200 ब्रेकआउट नहुन्जेल म्यासेज राम्रोसँग आउँथ्यो 2200 ब्रेकआउट भएपछि अलिक कम भएको छ साथीहरूलाई अब बजार बुल हो करेक्सन आयो भने पनि लगानी गर्ने बस्ने भन्ने खालको सल्लाह सबैलाई दिएको हुनाले अहिले म्यासेजहरू चाहिँ कम छ मैले एसएमएस गरेको छु रिप्लाई गर्नु त अब सबै कुराको रिप्लाई नआउन पनि सक्छ मैले सेयर लोनको लागि अब रिस्क तपाईँको रिवार्ड तपाईँको होइन मैले कुन कुन राखेको छ त्यो चाहिँ म तपाईँलाई लिस्ट पठाइदिन सक्छु होइन रिस्क पनि तपाईँको होइन रिवार्ड पनि तपाईँको कपी ल मैले राखेँ यिनै हुन् प्राइस लेभलहरू हेर्नुहोस् तपाईँलाई मन लाग्छ भने गर्नुहोस् मैले सबैलाई भनिदिएको छु मैले मैले खुल्ला किताब जत्तिकै हो मैले राखेको कुराहरू यत्तिकै हुँ यिनै हुन् अस्ति त बढेर माथि पुगेको थिएँ अब फेरि जस्ता तस्तै भइसक्यो ओहो पुटुङ पुटुङ बजाएका मान्छेले राति 11 बजे यस्तो थार्दै हुन्छ राति 11 बजे पनि बजाउनु छोड्दैन यार सेयर लोन लिँदा कस्तो होला एक मित्रको प्रश्नको उत्तर लोन प्रोसेस विदेश होइन तपाईँहरू कोरिया विदेशतिर बस्ने मान्छेले किन लोन लिनु पर्यो विदेशमा कमाइ भयो मैले झन् उत्रो कहिलेदेखि भनेको मैलेको पोहोर फागुन चैतदेखि भनेको फागुन चैतदेखि कति भयो फागुन चैत वैशाख जेठ असार साउन भदौ असोज कार्तिक 8-9 महिना भयो केही नभए पनि 2-3 लाख कमाइ हुन्छ 3 लाख कमाइ हुँदाखेरि आधी 1.5 लाख घर खर्च गर्नु यताता पठाउनु गर्नु 1.5 लाखको 1 वर्ष 500 किता गर्नु अर्को वर्ष 1000 किता किन्नु 130-150 थियो कम्पनीको भाउ यो भनेको आइपिओको भाउ साथीको सेयर किनेर राख्नु 1 महिना 1000 किता किन्नु अर्को महिना अर्को कम्पनी 1000 किता किन्नु अर्को महिना 500 किता किन्नु त्यसैले करोडपति बनाउँछ फ्युचरमा भनेको मैले
मैले सुरु गर्दाखेरि जम्मा 500 किता, 500 किता कुमारी, 500 किता सिद्धार्थ, 800 किता सिभिल बैङ्क किनेको 70 सालमा स्टार्टिङ गर्दाखेरि। धेरै ठुलो पैसा चाहिँदैन, यो पहिला सिक्नु पऱ्यो क्या तपाईँहरूले, पहिला सिक्नुहोस्। कति बजाउन सकेको उहिले पोहोर देखेका मान्छे यतिखेर मेसेज गर्छ यार। पोहोर मैले यो मान्छेलाई त बुढी ड्राइभर जान चाट हालेको छ पोहोरको, कहिले? डिसेम्बरमा, डिसेम्बर, पोहोरको पोहोरको नोभेम्बर डिसेम्बरमा चाट पठाएको मान्छे आज मेसेज गरेको छ यार। यस्ता मान्छे पनि हुन्छन् पृथ्वीमा। नमस्कार गरेर रातभरि नमस्कार गर्ने भयो अब फेकेजहरू सुए नि आइडिया। ओहो कुटुङ कुटुङ लगाएर बजाएको सुत न साथी हो, सुत, भोलि पर्सि फेरि गाउँ घर। USHPC 507 भनेको 1 तारिक हो क्या, जम्मै 1 तारिक। यो सबै सेयरहरू मैले 1 तारिकमा किने हो। आज कति 25 तारिक हो, मैले 1 तारिकमा किनेको। ल युट्युबबाट पनि आइसके मान्छे, युट्युबबाट लाइन लागेर आएका छन् यहाँ। यस्तो तालले हुन्छ त अनि युट्युब सुन्नेले पनि रिक्स तपाईँको, रिवार्ड तपाईँको, होइन फलो गर्ने नगर्ने। मलाई लक्ष्मी दाईले फलो गरेको कारणले म डुबेँ चाहिँ नभन्नु, लक्ष्मी दाई डुब्दाखेरि म पनि डुब्छु भन्ने सोच्नु भयो भने त्यही अनुसार हो, होइन? मैले चाहिँ लोनमा राखेको हो यो कम्पनीहरू, 1 तारिक किनेको हो, प्राइस त्यस्तै त्यस्तै हाराहारी आइसकेका छन्। लक्ष्मी दाई हजुर, यो एमएसडीमा
जुन सिग्नल लाइन र मेसिन लाइनको जुन डिफरेन्स देखाइरहेको छ नि, यसले गर्दा एक दुई महिनाको क्यान्डिडेट त सानो सानो आउने देख्नुहुन्न तपाईँले कस्तो देख्नु? किनकि त्यो माथि जानलाई एग्रेसिभ ऱ्याली आउनलाई त फेरि अलिक क्लोज आउनु पर्ने होला नि त, होइन त? ए क्यान्डिडेट सानो सानो हुनसक्छ, अनि त्यो एमएससिडी लाइन र सिग्नल लाइन दुरी चाहिँ धेरै अलिक धेरै त्यो पहिला त्यसको या त टाइम करेक्सन मात्रै गर्नु पर्यो होइन, प्राइस करेक्सन भन्दा पनि त्यहाँनिर अलिकति मलाई कन्फ्युजन भइरहेको छ कि दाइ। एक दुईवटा मन्थकै क्यान्डल चाहिँ या त आइदर निगेटिभ बन्नु पर्यो या त साइडवेज टाइपको हल्का 50-60-70 पोइन्टको मात्रै गेन्सहरू त सानो सानो हो नि त, पास सिस्टिङ अब त्यस्तै देखिया छ। तपाईँलाई कस्तो लाग्छ दाइ एकचोटि हेर्नु त त्यो? तपाईँको कुरा अलिक बुझेन कि, तपाईँले के मन्थलीमा भन्नुभएको हो? हजुर दाइ हजुर, जस्तै पहिला कोभिडको बेलाको फलमा 2 महिनामै चाहिँ त्यो सिग्नल लाइन र एमएसडी लाइन क्लोज आयो खस्दाखेरि बजार, तर यसपालि चाहिँ आएको देखिँदैन नि दाइ। त्यो सधैँभरि एउटै कुरो हुने के सर? होइन, अनि माथि जानलाई त दाइ क्लोज आएर अनि त्यसपछि माथि जाने हो नि त, नत्र त त्यो बिचको डिस्टेन्स त धेरै ऊ हुन जान्छ। कति 83 कति त्यो बिचको डिफरेन्स त धेरै देखिन्छ त। अहिले हामी कहाँ छ तपाईँलाई थाहा? यो डिस्टेन्स त डिस्टेन्स हुन्छ त एमएसिडीमा, तपाईँ यहाँ कति यो हामीले कहाँको लाइन हेर्नुभयो तपाईँ? हामी बजार 1700-1700 हुँदाखेरिको एमएसिडीको लाइनहरू हेर्नुपर्छ। हेर्नुहोस् यहाँ हेर्दाखेरि यो ठुलो क्यान्डल छ नि एउटा, कहिले भनेदेखि नोभेम्बर 2020 नोभेम्बरतिर हेर्नुपर्छ। अनि तपाईँको यहाँ पनि ग्याप छ त एमएसिडीको, त यस्तै ग्यापै लिएर गएको छ त माथि जाँदा। कति ग्याप छ अघि अगाडिको बुलको हेर्नु त ग्यापै छ त। दुइटा लाइनको बिचमा बुलमा ग्याप बस्छ नि त, साइडवेज भयो भने ग्याप नबस्ने हो होइन, बुलमा त ग्याप बस्छ नि सर। ग्याप भएरै जान्छ।
ल गुड नाइट सबैजनालाई, राम्रो कुरा भयो, 1 घन्टा जति घाँटी सुकाइयो, यति भए पनि गफ भयो, भोलिका दिनमा मेरा कुराले केही साथीहरूलाई राम्रो भएछ भने साथीहरूले सम्झेलान्, नराम्रो भएछ भने बेकार भयो भन्लान्, आज चाहिँ सुतौँ, पछि फेरि गफ गरौँला।